यस कार्यक्रमका साथमा Land, amusement and water park, the land for magical experience. Tobar, Kathmandu. Doli Khel Eco Resort, Samparka, 98-65-46-36, 011-94-102. नमस्कार अनि शुभ प्रभात यो हो गुड मर्निंग टुडे र म हुँ भवानी अधिकारी बिहानीको सुनौला सूर्यका किरण सँगै हामी तपाई माझ उपस्थित भएका छौ तपाई हामीलाई चियाको चुस्कीको साथमा हेर्दै हुनुहुन्छ होला हामी आउँछौ हरेक दिन बिहानको 8 बजे एकजना अतिथिको साथमा तपाई सँगै रहेर दिनलाई सुन्दर बनाउन आज पनि हामी एकजना विशेष अतिथिका साथमा उपस्थित भएका छौ आजको हाम्रो अतिथि हुनुहुन्छ अभिनेता आकाश श्रेष्ठ उहाँ अभिनीत चलचित्र हिँड्दा हिँड्दै आजबाट देशभर प्रदर्शन हुँदैछ उहाँसँग हामी चलचित्र हिँड्दा हिँड्दैको कुराकानी त गर्ने नै छौँ सँगै नेपाली सिने क्षेत्र र उहाँका कुरा पनि गर्नेछौँ उहाँ हाम्रो स्टुडियोमा आइपुग्नु भएको छ आउनुहोस् उहाँलाई ढिला नगरी स्वागत गरौँ आज देखि जुन तपाईँ अभिनीत चलचित्र हिँड्दा हिँड्दै आजबाट देशभर प्रदर्शन हुँदैछ सुरुमा त यहाँलाई सफलताको शुभकामना धेरै धेरै धन्यवाद हजुरलाई यो सोमा बिहान बिहानै हिँडेर नै आइपुग्नु भएको छ बिहान अलि रसमै आइपुग्यो म अनि त्यसले गर्दा नि अलिक लाइभ ढिलो गर्नु पर्यो होला सायद ठिकै छ कहिलेकाहीँ हिँड्दा हिँड्दै ढिलो हुन्छ हामी हरेक दिन बिहान गुड मर्निङ टुडेको सुरुवात चाहिँ चियाबाट नै गर्छौँ चिया कतिको पिउनुहुन्छ चिया त म पिउँदिनँ अलि हुन्छ ब्ल्याक टी पिउँछु तर अलि दुधको चिया चाहिँ अलिक समस्या छ प्रायः जस्तो म कफी नै पिउने गर्छु ब्ल्याक कफी स्वास्थ्यलाई ध्यानमा राख्दै कि स्वास्थ्यलाई भन्दा अस्वास्थ्यलाई पनि हो प्लस बिहान खाली पेटमा चिया अलि हानिकारक नै हुन्छ दुधको चिया धन्यवाद हजुरलाई सुगर लिनुहुन्न लिँदैन ए ओके ठिकै छ म चाहिँ राख्छु निकै व्यस्त हुनुहुन्छ होला अलि प्राय व्यस्त नै छु अहिले जुन आजबाट हिँड्दा हिँड्दै चलचित्र देशभर प्रदर्शन हुँदैछ यसमा चाहिँ जुन लगभग आइसकेकै छ भनौँ न चलचित्र आजबाट त प्रदर्शन पनि भइसक्यो प्रमोसन कस्तो रह्यो योपालि प्रमोसन खासै त्यति भएन जस्तो लाग्छ मलाई चाहिँ कतै न कतै कमी भयो जस्तो लाग्छ तर पनि दर्शकहरूले जुन प्रतीक्षा गर्नुभएको छ भदौ 1 गते हिँड्दा हिँड्दै देशभरिको सिनेमा हलमा रिलिज भइरहेको छ आजदेखि र दर्शकहरूलाई पहिले नै जानकारी थियो कि यसको बारेमा अब योपालि चाहिँ हिँड्दा हिँड्दै मुभी आउँदैछ भदौ 1 गते र यसलाई हेरेर साथ दिनुपर्छ भन्ने कुरा धेरैबाट मैले रेस्पोन्स पाएँ र आज धेरै व्यक्तिहरू पनि हलमा जाँदै हुनुहुन्छ र हेरौँ के हुन्छ कस्तो हुन्छ प्रतिक्रिया जुन दुई हप्तादेखि अघिदेखि नै ट्रेलर सार्वजनिक भइसकेको छ त्यसबाट चाहिँ कस्तो प्रतिक्रियाहरू पाइराख्नु भएको छ होइन केही टेक्निकल विषयवस्तुले गर्दा चाहिँ अलि तलमाथि भए जस्तो लाग्छ योपालि चाहिँ त्यसको बारेमा अलि जानकारी चाहिँ भएन तर पनि जतिजनाले ट्रेलर हेर्नुभएको छ हुन्छ नि व्यक्तिगत वेमा मलाई मेसेज गर्नुहुन्छ उहाँहरूले काम राम्रो भएको छ अवश्य पनि फिल्म राम्रो बनेको होला भनेर भन्नुहुन्छ पक्कै पनि फिल्म राम्रो बनेको छ र पहिला जसरी सपोर्ट गर्दै आउनु भएको छ दर्शकहरूले त्यसरी नै योपालि पनि सपोर्ट गर्नुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ जुन ट्रेलरमा चाहिँ छ नि एउटा मित्रता र प्रेममा हुने उतार चढावलाई देखाइएको छ त्यो त अलि पुरानै शैली भएन र शैली पुरानो कथावस्तु जहिले पनि एउटै खालको हुन्छ भोलिको दिनमा पनि काम गर्नु पऱ्यो भने कथावस्तु त एउटै नै हो किनकि हाम्रो डेली लाइफमा हुने घटनाहरूदेखि लिएर डेली लाइफमा हुने लभको कुराहरूदेखि लिएर सेन्टिमेन्ट्सको कुराहरूदेखि लिएर सबै कुराहरू कति न कतै मिल्न जान्छ तर त्यसलाई प्रस्तुत कसरी गर्ने भन्ने कुरा अब ट्रेलरमा जुन कुरा देखाइएको छ त्यो कुराहरू सबै सिनेमामा सबै कुरा त्यही हो भन्न पनि मिल्दैन कतिपय कुराहरू त त्यसमा धेरै राम्रो राम्रो कुराहरू चाहिँ हटाइएको हुन्छ तर
सबै राम्रा कुराहरू चाहिँ सिनेमामा राखेको छ र सिनेमा हेरेर नि थाहा हुन्छ दर्शकहरूलाई जस्तो लाग्छ मलाई चाहिँ. दर्शकले नयाँ स्वाद पाउला नि त फिल्म हेरेर. पाउनुहुन्छ र पाउनुहुन्न भने नयाँ काम फेरि पाउनुहुन्छ. पाउनुहुन्छ भन्ने अपेक्षा राख्नुभएको छ. राखौँ हजुर. जे होस् चलचित्र राम्रै चल्छ भन्ने एउटा आफूमा आत्मविश्वास चाहिँ होइन, मेन त आफूले जस्तै अब इक्जाम दिने बेलामा विद्यार्थीले राम्रै हुन्छ नि इक्जाममा राम्रै पर्फर्मेन्स गर्छु राम्रै इक्जाम दिन्छु भनेर गएको हुन्छ. हामी पनि कलाकार भएपछि कुनै काम दर्शकमा प्रस्तुत गर्दाखेरि राम्रै मेहनत र राम्रै एउटा टिमअप भएर काम गर्न एउटा प्रयास गर्छु र भोलिको दिनमा के कस्तो हुन्छ रिजल्ट भन्ने कुरा इक्जाम दिए जस्तै त हो. त्यसलाई चाहिँ हामीले जज हुँदा पनि दर्शकहरूले जब सिनेमा हेरेर जज गर्नुहुन्छ त्यसलाई नै हामीले सकेसम्म बढी प्रायोरिटी दिनुपर्छ जस्तो लाग्छ र त्यही कुराबाट हामीले धेरै कुराहरू सिक्ने मौका पाउँछौँ. ओके, हामी फिल्मका कुरा त गरौँला नै, अलिकति थोरै प्रसङ्ग बदलाउँछौँ. तपाईँको नजरमा चाहिँ खासमा नेपाली सिने क्षेत्रको अवस्था चाहिँ अहिले कस्तो रहेको पाउनु भएको छ? अहिले त धेरै राम्रो भएको छ फिल्म क्षेत्र. जस्तै अब आफ्टर कोभिड हेर्ने हो भने अब बिस्तारै मार्केटहरू सुस्ताएको थियो र अहिले जुन जस्तै छक्का पन्जाको हाम्रो दीपक दाईहरू हुनुहुन्छ उहाँको ब्यानरदेखि लिएर कबड्डीहरूदेखि लिएर हाम्रो दुई नम्बर रिसेन्टली मैले काम गरेको फिल्म बगानले पनि राम्रै काम गर्यो राम्रै सफलता हासिल गर्यो जस्तो लाग्छ मलाई हलमा. र अझै पनि बगान चलिरहेको छ र अहिले चाहिँ बगान चाहिँ बाहिर आउट अफ कन्ट्रीको कुरामा रिलिज भइरहेको छ. त्यसरी नै अब अन्य फिल्महरू आइरहेको छन् र पक्कै पनि अब नेपालभन्दा बाहिरको जुन सिनेमाहरू छ उनीहरूले चाहिँ एकदमै च्यालेन्जिङ र हामीले त्यसलाई इम्प्रुभमेन्ट गरेर त्यो लेभलसम्म लग्न सक्छौँ कि सक्दैनौँ भन्ने कुरामा चाहिँ हामीले एउटा च्यालेन्ज हुन्छ र त्यो कुराहरूलाई चाहिँ भोलिको दिनमा सक्छौँ होला सायद. र नेपाली मुभी मार्केटहरू राम्रो भएको छ जस्तो लाग्छ मलाई चाहिँ. जुन तर बेला बेलामा चाहिँ कलाकारहरूको जुन एउटा मानसिक स्वास्थ्यलाई लिएर पनि प्रश्न उठ्ने गरेको छ नि, त्यसलाई चाहिँ अब केही समय अगाडि पनि यहाँलाई मैले प्रश्नमा अगाडि मात्र आत्महत्याकै विषयले पनि एक हिसाबले नेपाली सिने क्षेत्रमाथि नै प्रश्न उठ्यो, यसलाई चाहिँ तपाईँले कसरी लिनुहुन्छ? यसको विषयवस्तुमा म त्यति खासै जानकारी भएन. अब हुन्छ नि अब डिप्रेसनदेखि लिएर हरेक एन्जाइटी सबै कुराको आफआफ्नो एउटा पर्सनल भ्यू हो. जस्तै एउटा सिने क्षेत्रमा अब अहिले अहिले समयअनुसार जसरी अब टेक्नोलोजी जसरी बढिरहेको छ संसारमा त्यसले पनि एउटा जति फेसिलिटीहरू दिइरहेको छ त्यसले एउटा हुन्छ नि विकृति पनि फैलाउँछ जस्तो लाग्छ मलाई चाहिँ. अब कलाकारको जुन कुरामा पहिला भ्याल्यु हुन्थ्यो अहिले त्यति खासै छैन जस्तो लाग्छ किनकि धेरै मार्केटमा धेरै अन्य सोसल साइट्सहरू आएको छ सोसल मिडियाहरू आएको छ जसले गर्दा चाहिँ कलाकारलाई अलि जुन पहिला रेस्पेक्ट हुन्थ्यो जुन कुराको एउटा भ्याल्यु हुन्थ्यो त्यो कुराहरू अलिक कम भएको जस्तो लाग्छ. र त्यो कुराले गर्दा कतिपय ठाउँमा जुन कलाकारले स्ट्रगल गर्दै आएको ठाउँमा एउटा ठाउँमा पुग्न चाहनुपर्ने एउटा हुनुपर्ने मान्छे तर अन्य क्षेत्रबाट बिस्तारै सजिलो तरिकाले अहिले क्षेत्रमा आइरहेको छ नि त सजिलो तरिकाले आइरहेको छ तर हुनुपर्ने जसमा क्वालिटी छ जसमा एउटा क्वालिटी अनुसार काम हुनुपर्ने त्यो अलिक कमी कमजोरीले गर्दा पनि कलाकारमा डिप्रेसन हुने सायद. अब मिडिया वाइज पनि धेरै कुराहरू कन्ट्रोभर्सी सहनुपर्ने र आफूले व्यक्तिगत कुरामा आफूले खुलेर भन्न नपाउने कतै काहीँ गएर अब हुन्छ नि आफ्नो ट्रस्ट गर्ने टाइपको केटामा केटा मान्छे हुनुपर्ने एउटा हुन्छ नि ट्रस्ट गर्ने एउटा कोही साथी होस् भन्ने कुरा पनि कमी पाएको महसुस. कतिपयको गुनासोहरू यहाँले जोड्दा जोड्दै राम्रो टिम पनि नपाउँदाखेरि अलिकति सुरुमा यस्तो हुन्छ हामीलाई आइडिया हुन्न कुन काम गर्दा भोलि गएर राम्रो हुन्छ भन्ने कुरा तर आफूले गर्नुपर्ने मिहिनेत गर्नुपर्छ. तर भोलि गएर एउटा टिमसँग जोडियो भने सुरुमा लाग्छ राम्रो स्क्रिप्ट छ राम्रो काम गरिन्छ भने तर जब सेटमा पुगिन्छ जब सेटमा काम गर्न थालिन्छ कतिपय ठाउँमा आफ्नो कुरा राख्दाखेरि मिल्दैन र टिममा एउटा कोल्याप्स हुन्छ जस्तो लाग्छ मलाई. अनि त्यसरी नै एउटा टिमअपमा अलि तलमाथि मिसअन्डरस्ट्यान्डिङ भयो भने चाहिँ अलि गाह्रो हुन्छ र भोलि आउटपुट नै आउन गाह्रो हुन्छ. अब त्यो भविष्यमा नि गर्न सकिन्न कि यो काम गरेर यति राम्रो हुन्छ या हुँदैन भन्ने कुरा भविष्यमा नि मानि गर्न सकिन्न र भोलि यति मेहनत गरेर राम्रो फल पाएन भने त्यो मेहनत खेर जान्छ कलाकारमा हुने पनि एउटा डिप्रेसन टाइपको एउटा अब भोलि गर्ने एउटा आर्ट पनि अलिक कम हुन्छ जस्तो लाग्छ मलाई चाहिँ.
यो सिने क्षेत्रमा लागेकालाई जुन मैले पहिरनको कुरा गर्दाखेरि एउटा सेलिब्रिटी भन्ने चलन छ हैन त्यसमा चाहिँ सेलिब्रिटी भन्नेबित्तिकै एउटा रहनसहन पहिरन सहितका विषयमा निकै ध्यान दिनुपर्ने रहेछ यसले कुनै पनि कलाकारको मानसिक स्वास्थ्यमा कस्तो असर गर्छ जस्तो लाग्छ कस्तो रहनसहन भन्नाले लुगा लगाई हजुर खुवाई एउटा पनि कुनै पनि सेलिब्रिटी जस्तै बाहिर अब नर्मल ठाउँमा गएर उसले खान मिल्दैन अब लुवाई खुवाईको कुरामा त्यस्तै हुन्छ पहिरन पनि त्यस्तै लगाउनु पर्ने हुन्छ एउटा निम्न स्तरको जुन कलाकारहरू हुन्छ नि धेरै कलाकारहरू हुन्छन् त्यसले चाहिँ अब बाहिर गएर खानलाई पनि अप्ठ्यारो लाग्ने अनि अब मान्छेले के गर्लान् भन्ने हुने त्यो सोचाइले चाहिँ एउटा मानसिक रूपमा चाहिँ कतिको असर गर्छ जस्तो लाग्छ यहाँलाई जस्तै अब सेलिब्रिटीको कुरा गर्नुपर्दा अब आफूले त्यो स्थान हासिल गरेपछि अब राम्रै ठाउँ जानु पर्यो खानलाई अब त्यो स्ट्यान्डर्ड मेन्टेन गर्नलाई सहायता होइन त्यो गर्नुपर्छ तर त्यो गर्नलाई पनि त अब आफ्नो लाइफ अलिक एक्सपेन्सिभ भयो खर्च बढी भयो अब नर्मल ठाउँमा त सस्तो पर्ला बढी महँगो ठाउँमा गयो भने अलिक आफूलाई प्राइभेसी पाउला यताउता भन्ने कुरा हुन्छ तर त्यो मेन्टेन गर्न सक्छ कि सक्दैन त्यो कुरामा चाहिँ म लागु चाहिँ त्यस्तो कुरामा हुँदैन किनकि म सकेसम्म हुन्छ नि अब एउटा लोकल टाइपको खानेकुरामा चाहिँ बढी रुचि राख्छु सकेसम्म हुन्छ नि चिप एन्ड बेस्ट भन्छु म चाहिँ त्यस्तोलाई अब सकेसम्म फाइभ स्टार होटलको त खाना स्वादिलो त नहोला खर्च महँगो होला तर प्राइभेस होला तर आफूलाई आउने स्वाद चाहिँ लोकल ठाउँमै हुन्छ नि अब कहीँ घरकै वरिपरि बसिरहेको त्यो स्टलहरूमा पाउने खानेकुरा चाहिँ बढी खान रुचि गर्छु म चाहिँ त्यसले स्वाद पनि राम्रो पाउँछ र हुन्छ नि आफूमा एउटा खर्च पनि कम भयो भनौँ न त्यो कुरा चाहिँ म गर्छु तर आफूले चाहिँ त्यहाँ कसरी जाने र कसरी खाने भन्ने कुरामा चाहिँ अलिक ध्यान चाहिँ दिनुपर्छ किनकि अहिलेको जमानामा जता पनि कलाकारहरू देखियो भने त्यहाँ अब हुन्छ नि एउटा पापराइज टाइपको के भन्छ अब अहिले टिकटकको जमाना छ टिकटकमा जसले पनि राख्दै भइहाल्यो त्यस्तो कुराहरू चाहिँ अलिक मैले थोरै यहीँ जोड्न चाहेँ यहाँले बोल्दा बोल्दै जुन यही प्रसङ्गमा कुराकानी गर्दाखेरि चाहिँ पछिल्लो समय चाहिँ जुन टिकटक जस्तो प्लेटफर्मले चाहिँ कला क्षेत्रलाई केही असर गरेको हो सबै कुराको केही फाइदा पनि हुन्छ केही बेफाइदा पनि हुन्छ जस्तो लाग्छ मलाई चाहिँ त्यही टिकटकले गर्दा कति ट्यालेन्टेड व्यक्तिहरू अहिले मार्केटमा आउनु भएको छ स्थान पाउनु भएको छ र कतिपय ठाउँमा हामीलाई टिकटकले एउटा ज्ञान पनि दिन्छ यस्तो गर्दा उस्तो गर्दा ज्ञान दिन्छ कतिपय हामीले थाहा नभएको कुराहरू हामीले ज्ञान पाइरहेको हुन्छौँ र कतिपय ठाउँमा त्यही कुरालाई पनि हामीले धेरै सजिलो सहज बनायो भने हामीलाई बेफाइदा पनि हुन्छ जस्तो लाग्छ त्यो प्राइभेसी नै भन्ने चिज हुन्न जस्तो लाग्छ तर दर्शकहरूले बुझ्नुहुन्छ होला अब त्यो गलत काम गर्दै हिँड्ने भए पो ल प्राइभेसी मेन्टेन नगर्ने भन्ने कुरा प्राइभेसी मेन्टेन गर्ने कुरा हो अब दर्शकहरूकै लागि काम गर्छौँ भोलि गएर दर्शकहरूकै अगाडि केही खान मन लाग्यो खान गयो भने त अब त्यसलाई अब उहाँहरूले पोजिटिभली लिनुहुन्छ जस्तो लाग्छ अब नराम्रो काम गरे भए पो ल डराइ डराएर लुकी लुकी हिँडौँ भन्ने कुरा हो सकेसम्म अब उहाँहरूको अगाडि जति हामी पऱ्यौँ त्यति नै अब सकेसम्म आफूलाई नोटिस गर्नुहुन्छ होला उहाँहरूले तर बेफाइदा चाहिँ के छ भन्दाखेरि अब खाँदाखेरि मुख बिग्रिन्छ अब के कहीँ केही बिजी हुन्छ के मुडमा हुन्छ त्यो कुराहरूले चाहिँ अलि चाहिँ ह्याम्पर गर्छ जस्तो लाग्छ मलाई चाहिँ सकेसम्म यो कुराहरू चाहिँ अलिक टाढै भइदियो हुन्थ्यो भन्ने कुरो हजुर राम्रो नराम्रो दुवै पक्ष हजुर जुन यो क्षेत्रमा आउन चाहने पुस्ताहरूलाई चाहिँ के सुझाव दिन चाहनुहुन्छ मैले त अब काम गर्न थालेको 8-9 वर्ष भयो होला सायद यो इन्डस्ट्रीमा अब धेरै कुराहरू उतार चढाव देखेँ मैले सङ्घर्ष सुरुमा लाग्थ्यो कि सङ्घर्ष खास छैन होला अब टिभीमा फिल्म हेरिरहेको बानी कलाकार देखिरहेको बानी फिल्ममा सजिलोसँग काम गर्छ तर यो धेरै सबैभन्दा गाह्रो काम नै कलाकारिता जस्तो लाग्छ मलाई चाहिँ त्यही भएर म के भन्छु नयाँ पुस्ताहरूलाई अब हामी पनि नयाँ पुस्ता नै हो काम गरिरहेको छौँ स्ट्रगल फेजमै छौँ र सिक्दैछौँ कति कुराहरू त अब लाइफ लङ टाइमभरि नै सिक्ने हो हामीले त होइन नयाँ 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 टेक्नोलोजी आउँछ नयाँ नयाँ सिकाइ कहिले पनि सकिँदैन सकिँदैन हजुर त्यही त अनि नयाँ पुस्तालाई चाहिँ के भन्न चाहन्छु भने जहिले पनि जिरोबाट स्टार्ट गर्नु भन्छु म चाहिँ जिरोबाट सिक्दै 1-2-3 गर्दै सिक्दै आएको राम्रो र धेरै कुराहरू जानेर भन्दा पनि भोगेर चाहिँ बुझिन्छ जस्तो लाग्छ मलाई चाहिँ आफूले जबसम्म भोग्दैन तबसम्म चाहिँ ज्ञान पाउँदैन जस्तो लाग्छ सिक्नुभन्दा पनि भोग्नु अलिक आवश्यक छ जस्तो लाग्छ मलाई चाहिँ हामी फिल्म क्षेत्रकै कुराकानी त गरिराखेका छौँ फिल्म क्षेत्रकै कुराकानी पनि गरौँ जुन लभर बोयको ट्याग पनि पाउनु भएको छ त्यो कहिलेसम्म पाइरहने रहर छ तपाईँलाई
यो हाम्रो हिँड्दा हिँड्दै मुभी लगभग 3 वर्ष अगाडिको चलचित्र हो जस्तो लाग्छ मलाई चाहिँ. अब यसको कथावस्तुहरू पहिला के कस्तो थियो, समय अनुसार माग थियो होइन, दर्शकको माग अनुसार 3 वर्ष अगाडि कथावस्तु र केही कारणवश अलि अभेला भयो, आज बल्ल रिलिज भएको छ. अब यसको दौरानमा मैले धेरै नै कुराहरू बुझ्न पाएँ, जस्तै अब धेरै अन्य क्षेत्रको फिल्महरू हेर्न पाएँ र त्यसमा कामहरू हेर्न पाएँ. यो वर्षदेखि अब नयाँ कामहरू स्टार्ट गर्दैछु र यसको पक्कै पनि यो जुन पहिला काम गरेको थिएँ त्यो कुनै पनि कामहरू दोहोरिँदैन जस्तो लाग्छ मलाई चाहिँ. नयाँ नै क्यारेक्टरको काम गर्दैछु र चाँडै दर्शकहरूले हेर्न पाउनुहुन्छ यो कुराहरू. जुन नयाँ अभिनेत्रीसँग पनि अहिले काम गरिरहनु भएको छ, कस्तो रह्यो सहकार्य चाहिँ हाम्रो यो मुभीको? काम राम्रो छ, अलि भेटघाट नभएको त धेरै भयो तर अहिले चाहिँ उहाँ सायद इक्जामको व्यस्तताले गर्दा पाउनु भएन होला. काम राम्रो छ उहाँको, नयाँ काम, नयाँ अभिनेत्री भयो भने त्यस्तो नयाँ अभिनेत्री भन्नु मिल्दैन, काम राम्रो छ. जस आफूमा एउटा पोटेन्सियल छ भने, एउटा प्यासन छ भने चाहिँ अवश्य पनि यो क्षेत्रमा धेरै नै कामहरू गर्न सक्नुहुन्छ उहाँले. र मेन कुरा त राम्रो छ उहाँको सबै कुरा, सबै कुरा राम्रै छ. चलचित्र सफल हुनेमा चाहिँ एउटा यो चलचित्र सफल हुनेमा चाहिँ आफू कतिको आशावादी हुनुहुन्छ? मैले भन्न मिल्दैन त्यो कुरा, दर्शकको हातमा छोड्ने हो हामीले. अब मैले गर्नुपर्ने काम, टिमले गर्नुपर्ने काम त्यो त उहाँहरूले, हामीले गर्नुपर्ने एउटा कर्तव्य हामीले पुरा गऱ्यौँ र आजदेखि हाम्रो कर्तव्य सकिएको छ र बाँकी कर्तव्य दर्शकको हातमा छ. हेरौँ के हुन्छ रिजल्ट, अब त्यही हो, सबै राम्रो होस्. मेन कुरा त नेपाली फिल्म क्षेत्रलाई राम्रो होस् भन्ने कुरा हो. यहाँको केही व्यक्तिगत कुरातर्फ पनि म जान चाहेँ, जुन एउटा दर्शकले रुचाएको हुनुहुन्छ अभिनेता. हजुर, तपाईँको बाल्यकाल चाहिँ कस्तो रह्यो? बाल्यकाल कस्तो रह्यो भन्ने, अब निकै नै, अब बाल्यकाल त सबैको एउटा हुन्छ नि मेमोरी, मेरो बाल्यकाल यसरी बित्यो भन्ने टाइपको. बाल्यकाल कहिले पनि एउटा सजिलोसँग मेरो बाल्यकाल बित्दैन जस्तो लाग्छ मलाई चाहिँ. अब लाइफ लङ भरि नै सङ्घर्ष गर्दै बित्यो मेरो बाल्यकाल पनि. अब बाल्यकाल त जे होस् अब एउटा त्यो बेला भनेको फरक छैन थियो नि त. अब जुन अहिले तपाईँ लाइफको स्ट्रगल गर्दै हुनुहुन्छ, स्ट्रगल त कहिले गरेर पनि सक्छ. स्ट्रगल हजुर, मेरो लाइफमा सधैँभरि स्ट्रगल नै रह्यो. अब पहिला अलि स्कुल लाइफमा अलि पढ्ने कुरामा चाहिँ स्ट्रगल थियो सायद, खेल्न गइन्थ्यो र पढाइमा अलि कम ध्यान भएको कारणले गर्दा धेरै गाली खाइन्थ्यो टिचर्सहरूको, अलि कुटाइ खाइन्थ्यो होला. त्यो सङ्घर्ष भयो एउटा. ठुलो हुँदै गए पछि बुझ्दै गएँ सबै कुराहरू. अब अहिले आएर त्यो कुराहरू पढौँ भन्दा पनि पाइँदैन नि त, समय सकिसक्यो. पढाइ चाहिँ राम्रै भयो, अब कुनै कुरामा त्यस्तो कमी कमजोरी भएन, तर जो सङ्घर्ष चाहिँ भयो भन्ने कुरा हो मेन त सबै कुरामा. अहिले त्यो बाल्यकाललाई स्मरण गर्नुपर्दा चाहिँ कसरी सम्झिनुहुन्छ आफूले? जुन तपाईँ कलाकारिताकै कुरा गरेँ मैले, कलाकारिताकै कुरा गर्दा कति वर्षदेखि चाहिँ यो क्षेत्रमा लाग्नु भयो तपाईँ आफू? भयो 9 वर्ष भयो होला. 9 वर्ष भइसक्यो, 9 वर्षदेखि यही क्षेत्रमा हुनुहुन्छ. त्यो स्मरण गर्दाखेरि आफूलाई कस्तो महसुस हुन्छ अहिले आएर? 9 वर्षको दौरान त धेरै नै डिफिकल्ट रह्यो, तर धेरै उतार चढावहरू पनि आयो होला त्यसलाई सम्झिँदाखेरि चाहिँ. होइन, आउँछन्, अब समयमा राइट डिसिजन लिन सक्नु भएन भने हुन त त्यो थाहै हुन्न भोलिको दिनमा के हुन्छ भन्ने कुरा. अब समयमा डिसिजन लिन सक्दैन हुन त, राइट पर्सन पनि थिएन होला सायद गाइड गर्ने मान्छेहरू. यो ठाउँमा यो काम गर, यो मान्छेहरूसँग टाढा बस, यो मान्छेहरूसँग नजिक बस भन्ने कुरा, गाइडेन्स आवश्यक छ जस्तो लाग्छ. एक्लैले सोच्न सकिन्न, तर मेन कुरा टिम चाहिँ आवश्यक हुनुपर्ने रहेछ. टिम एक्लैले केही गर्छु भन्न पनि अलि सङ्घर्ष, टिम भएर काम गऱ्यो भने 10% गर्दा ठिक होला सायद, एक्लै सङ्घर्ष गर्नुपर्ने 100% सङ्घर्ष गर्नुपर्ने हुन्छ यसमा. र 100% नै सङ्घर्ष गरिरहेको छु र अझै पनि चलिरहेछ होइन. धेरै म्युजिक भिडियोहरू पनि गरि नै रहनु भएको छ. हजुर हजुर, स्ट्रगल गरिरहनु भएको छ. यो सबै गर्दाखेरि चाहिँ एउटा चलचित्रकै कुरा गरौँ, चलचित्रकै कुरा गर्दाखेरि चाहिँ तपाईँ आफूलाई एउटा चलचित्र गर्दै गर्दाको इन्ट्रेस्टिङ त्यस्तो केही कुराहरू छ चलचित्रमा? हजुर, चलचित्र क्षेत्र गर्दाखेरि चलचित्र भनेको धेरै नै डिफिकल्ट कुरा हो. अब सबै एउटा टिम भएर काम गरिन्छ, आउट अफ भ्याली गरिन्छ, कहिले कहिले चिसो ठाउँमा पनि काम गर्नुपर्छ. जस्तै मेरो
आफ्नो एउटा फिल्म थियो तिमीसँग भन्ने कुरा तिमीसँग भन्ने मुभी थियो हाम्रो साम्राज्ञी नाजिरसँग त्यो फिल्मको लागि चाहिँ धेरै सङ्घर्ष भयो सेकेन्ड मुभी मेरो अन्नपूर्ण बेस क्याम्पमा चिसोमा गएर कहिले अब म तराईको मान्छे तराईको मान्छे त्यस्तो ठाउँमा अन्नपूर्ण बेस क्याम्पमा गएर एउटा गीतमा अभिनय गर्नुपर्ने त्यस्तो त्यस्तो कुराहरू सङ्घर्ष सम्झिँदाखेरि पनि अलि यस्तो कुराहरूलाई सङ्घर्षलाई भोलि गएर मेहनत अनुसार त्यो फल पाउँदाखेरि खुसी मिल्छ होला भन्ने हुन्छ तर भोलिको दिनमा के कस्तो हुन्छ भन्ने कुरा थाहा हुँदैन जस्तो आफूले काम गर्नुपर्छ र भोग्नुपर्छ धेरै कुराहरू सिकिन्छ र भोलिको दिनमा त्यो कुराहरूलाई सुधार्न सकिन्छ जस्तो लाग्छ मलाई चाहिँ जाँदा जाँदै आम दर्शकलाई केही सन्देश दिन चाहनुहुन्छ दर्शकहरूलाई के भन्छ अब चाहन्छु भने पहिलो कुरा त शुभ बिहानी तपाईँहरूलाई आजको दिन शुभ रहोस् र आज भदौ 1 गतेदेखि देशैभरको सिनेमा हलहरूमा हिँड्दा हिँड्दै मुभी हामीले काम गरेको अभिनय गरेको यो जुन टी सर्ट लगाइरहेको छु यो पोस्टर जुन छ हिँड्दा हिँड्दै मुभी तपाईँहरूको नजिकैको सिनेमा हलहरूमा रिलिज भएको छ र तपाईँहरूले नेपाली फिल्म क्षेत्र नेपाली कला क्षेत्र र नेपाली जति पनि कला क्षेत्रहरू छ त्यसलाई सपोर्ट गर्नुहोला माया गर्नुहोला आजदेखि अन्य फिल्महरू पनि लागिरहेको छ जुलेबीदेखि लिएर अन्य फिल्महरू लागिरहेको छ त्यसलाई पनि सपोर्ट गर्नुहोला म भन्छु कि सबै मुभीहरू राम्रो हुनुपर्छ चल्नुपर्छ र मात्र हाम्रो नेपाली फिल्म क्षेत्रलाई चाहिँ एकदमै राम्रो हुन्छ प्लस पोइन्ट हुन्छ र साथसाथै हिँड्दा हिँड्दै पनि मुभी तपाईँहरूले हेर्नुहोला र राम्रो बनेको छ कथा म लगायत चलन बस्नेत र हाम्रो नयाँ नवनायिका हुनुहुन्छ रेखा शाह र धेरै कुराहरू मिठो सन्देशहरू दिन खोजेको छु यो मुभीमा तपाईँले अवश्य पनि हेर्नुहोला र के कस्तो छ हेरेर साथ दिनुहोला भन्न चाहन्छु म हस् समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद फेरि पनि चलचित्र सफलताको शुभकामना धेरै धेरै धन्यवाद हजुरलाई उहाँ हुनुहुन्थ्यो अभिनेता आकाश श्रेष्ठ हस् त आजका लागि गुड मर्निङ टुडेको समय सकिएको छ भोलि फेरि हामी नयाँ अतिथिका साथ उपस्थित हुने नै छौँ त्यतिन्जेलसम्मका लागि म भवानी अधिकारी बिदा हुन्छु नमस्कार शुभ दिन यस कार्यक्रमका साथमा Bhupiland, amusement and water park, the land for magical experience. Tobar, Kathmandu. Doli Khel Eco Resort, Samparka, 98-65-46-36, 011-94-102.